वेलकम स्टूडेंट, विल कंटिन्यू आवर लास्ट लेक्चर। हमें लास्ट क्लास में के गर्दै थियो, इलेक्ट्रिक पोटेन्सियल गरे अनि इलेक्ट्रिक पोटेन्सियल ड्यू टू ए पॉइंट चार्ज हामीले गरे। आज गर्नुपर्छ हामीले इलेक्ट्रिक पोटेन्सियल ड्यू टू ग्रुप अफ चार्ज। ग्रुप अफ चार्ज ले से ओ पॉइंट, यहाँ एउटा चार्ज छ प्लस क्यू वन, यहाँ ए पॉइंट, यो चार्ज छ अर्को, यसको से प्लस ए मानिलिउँ क्यू टू, यसको बीचको डिस्टेंस छ आर वन, अर्को चार्ज छ से यहाँनिर क्यू थ्री चार्ज बी पॉइंटमा से प्लस ए छ, अर्को चार्ज चाहिँ यहाँनिर क्यू फोर पॉइंट पॉइंट हामी मान्यौँ यहाँ सी, यो चाहिँ नेगेटिव छ। अब यो चार्जले कुनै एउटा पॉइंट से पॉइंट पी पॉइंटमा चाहिँ इंटेन्सिटी फाइंड आउट गर्न चाहन्छ। सो इंटेन्सिटी फाइंड आउट गर्न चाहँदैछ भने एट द पॉइंट पी, जसको डिस्टेंस हामी मान्यौँ यहाँदेखिको ओदेखिको फर्स्ट चार्जदेखिको आर वन डिस्टेंस, सेकेंड चार्ज देखिनको आर टू डिस्टेंस, थर्ड चार्ज देखिनको आर थ्री डिस्टेंस, अनि फोर्थ चार्ज देखिनको डिस्टेंस है आर फोर डिस्टेंस। सो व्हाट विल बी द टोटल पोटेंशियल एट द पॉइंट पी, सिंस वी नो दैट पोटेंशियल इज अ स्केलर क्वांटिटी। अनि पोटेंशियल एट ए पॉइंट हामीलाई लास्ट क्लास में हामीले गरेको छौ, फर्मुला हो 1/4 पाई एप्सिलॉन नॉट के क्यू डिवाइडेड बाय आर, वेयर आर इज द डिस्टेंस ऑफ द पॉइंट फ्रॉम ए चार्ज। यो पोटेंशियल पॉजिटिव पनि हुन सक्छ इफ सोर्स चार्ज इज पॉजिटिव, नेगेटिव हुन सक्छ इफ सोर्स चार्ज इज नेगेटिव। सो त्यसमा अब हामीले यो पॉइंट पी में टोटल पोटेंशियल कति पाउँछ भन्दा हामी सिधै गर्न सक्छ, पोटेंशियल एट द पॉइंट पी इज इक्वल्स टू पोटेंशियल ड्यू टू फर्स्ट चार्ज प्लस पोटेंशियल ड्यू टू सेकेंड चार्ज प्लस पोटेंशियल ड्यू टू थर्ड चार्ज एंड लास्ट वन इज पोटेंशियल ड्यू टू फोर्थ चार्ज। सो बी वन को वैल्यू 1/4 पाई एप्सिलॉन नॉट के, सो बी वन को ले गर्दा हो क्यू वन चार्ज ले गर्दा, क्यू वन चार्ज पॉजिटिव छ त्यसले गर्दा पॉजिटिव क्यू वन डिवाइडेड बाई क्यू वन देखिनको पी को डिस्टेंस आर वन प्लस यहाँ आउँछ बी टू, बी टू को भ्यालु आउँछ बी टू भनेपछि क्यू टू ले गर्दा, सो चार्ज छ यो पनि पोजिटिभ त्यसले गर्दा प्लस ए छ, यहाँनिर डिस्टेंस छ आर टू, देन थर्ड आयो प्लस थर्ड चार्ज यहाँ छ, सो 1/4 पाई एप्सिलॉन नॉट के थर्ड चार्ज इज क्यू थ्री विच इज अल्सो पोजिटिव डिवाइडेड बाई डिस्टेंस, डिस्टेंस है इसको आर थ्री, अनि फोर्थ जुन चाहिँ चार्ज छ फोर्थ चार्ज नेगेटिव चार्ज छ त्यसले गर्दा यसको पोटेंशियल नेगेटिव पोटेंशियल, सो माइनस हामी लगाएर काम गरौँ, सो फोर्थ चार्ज इज क्यू डिवाइडेड बाई आर फोर। सो यहाँबाट कमन निकालौँ, हामी कमन निकाल्यो भने हामीले पाउँछ क्यू वन बाई आर वन प्लस क्यू टू बाई आर टू प्लस क्यू थ्री बाई आर थ्री एंड लास्ट वन इज माइनस क्यू फोर बाई आर फोर। सो यो प्रकारले हामीले टोटल पोटेंशियल निकाल्नु सक्छ ड्यू टू ए ग्रुप अफ चार्ज एट ए सिंगल पॉइंट। सो नेक्स्ट आर्टिकल हामी गरौँ, इसके कंटिन्युएसन में पोटेंशियल ड्यू टू ग्रुप अफ चार्ज नगर अब हामी गरौँ पोटेंशियल ड्यू टू ए डाइपोल। डाइपोल को बारे में हामी लास्ट लेक्चर में पढ़ी सकेछा, डाइपोल इज अ सिस्टम कंसिस्ट बाय इक्वल एंड अपोजिट चार्ज सेपरेटेड बाय वेरी स्मॉल डिस्टेंस। एंड डाइपोल को दुईटा
फिजिकल क्वांटिटीज हुन्छ एउटा हो डाइपोल लेंथ अर्को हो डाइपोल मोमेंट सो हामी मान्नु एउटा वी हैव ए डाइपोल यो भयो नेगेटिव एंड दिस इज पॉजिटिव एंड सो दिस इज पॉइंट ए एंड दिस पॉइंट बी सो मिड पॉइंट छ ओ नंबर वन हामी निकाल्दै छ एक्सियल पोजिशन में और एंड ऑन पोजिशन पनि भन्छ यसलाई हामीले सो हामी चुज गरौं एक्सियल पोजिशन से पॉइंट पी यहाँ छ व्हिच डिस्टेंस फ्रॉम द सेंटर अफ द डाइपोल यो डिस्टेंस हामी मान्ल्यौं आर सो आर डिस्टेंस और पॉइंट पी मा चाहिँ यो डाइपोल एज अ होल ले पॉइंट पी मा कति पोटेंशियल डेवलप गर्छ हामी त्यो निकाल्दै छौं पोटेंशियल को फर्मुला त्यही छ भइसक्यो हामी मान्ल्यौं लेंथ अफ द डाइपोल एबी लेंथ छ 2L और 2A जे मान्दन भयो त्यसो भए OA इक्वल्स टू OB इक्वल्स टू L अनि डिस्टेंस अर्को दिएको छ हामीले OP डिस्टेंस व्हिच इज इक्वल्स टू R सो अब हामी पॉइंट P मा निकाल्दै जाउँ ल टोटल पोटेंशियल एट द पॉइंट P ड्यू टू ए डाइपोल इज इक्वल्स टू सम अफ द पोटेंशियल प्रोड्यूस बाई पोजिटिव एंड एंड नेगेटिव एंड सो पॉजिटिव एंड को पहले निकालूं हमी पॉजिटिव एंड को लाइए फॉर्मूला लगाऊं 1/4 पाई एप्सिलॉन नॉट के सो पॉजिटिव चार्ज से यानी प्लस क्यू जैसे ये प्लस आयो डिवाइडेड बाय डिस्टेंस अब डिस्टेंस है नंबर से हमें ले बी दिखें को पी समान को सो ये डिस्टेंस इज बीपी बीपी को वैल्यू आइए फाइंड आउट कर सामी ड्यू टू नेगेटिव एंड नेगेटिव एंड ले गर्दा नेगेटिव चार्ज भएको कारणले गर्दा खेरि यहाँ नेर पोटेंशियल पनि नेगेटिव आउँछ सो माइनस 1/4 पाई एप्सिलॉन नॉट के क्यू डिवाइडेड बाय डिस्टेंस हुँदैछ एपी यहाँ नेर कॉमन निकालौं हामी 1/4 पाई एप्सिलॉन नॉट के क्यू कॉमन निस्क्यो यहाँ रहन्छ 1/BP सो AB को वैल्यू 2L, OA, OB को वैल्यू L, OP को वैल्यू R, त्यसो BP को वैल्यू हुन्छ यहाँ देखिनको O देखिनको P सम्मको डिस्टेंस R, O देखिनको B सम्मको डिस्टेंस L, त्यसो भए हामीले पाउँछ BP डिस्टेंस विल बी R माइनस L, ओके माइनस यो कॉमन निस्किहालेको छ सो यहाँ रहेको छ 1/AP एपी को डिस्टेंस निकालूं हामी ए देखिनको पी सम्म डिस्टेंस यहाँ सम्म ओ देखिनको पी को डिस्टेंस आर सो ओ देखिनको ए सम्म डिस्टेंस एल त्यसो भए यहाँ डिस्टेंस आउँछ एपी विल बी इक्वल्स टू आर प्लस एल सॉल्व गरौं क्यू मुनि डिनोमिनेटर मा आउँछ आर स्क्वायर माइनस एल स्क्वायर माथि हुन्छ आर प्लस एल माइनस छ सो माइनस ले गर्दा माइनस एल माइनस आर माइनस माइनस प्लस चाहे हाम्रो आर प्लस एल माइनस आर प्लस एल माइनस आर र प्लस आर क्यान्सल भयो सो यहाँ बन्ने हाम्रो एल प्लस एल 2L 2L इज द इफेक्टिभ लेंथ अफ द डाइपोल 2L इन्टु क्यू डाइपोल मोमेन्ट सो हामीले पाए यहाँ निरो पी डिवाइडेड बाई आर स्क्वायर माइनस एल स्क्वायर यो चाहिँ हो डाइपोल ले एक्सियल पोजिसनमा प्रोड्युस गरेको इलेक्ट्रिक पोटेन्सियल यहाँ एउटा स्पेसल केसमा जाउँ हामी फर भेरी सर्ट डाइपोल शॉर्ट डाइपोल बने को R is much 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 more than length of the half of length of the dipole जिसमें हमें ये R square तो जन ठुलो L सेनो इसको square करता जन सेनो उनसा तो ले अदा R square को comparison में L square becomes negligible तो हमें ले पहुंचा axial position में 1/4 pi epsilon naught K Q divided by R square.
अनि यो भ्यालु पोजिटिभ पनि आउन सक्छ नेगेटिभ पनि आउन सक्छ जस्तै यो केसमा पोजिटिभ आयो किनभने हामीले पोइन्ट पी चाहिँ चुज गरेको छ पोजिटिभ चार्जको छेउमा तर मैले पोइन्ट पीलाई त्यतापट्टि चुज नगरे यो साइडमा मैले चुज गरेँ भने हाम्रो पोटेन्सियल बनिन्छ नेगेटिभ पोटेन्सियल सो नम्बर टू केस चाहिँ हो इक्वेटोरियल पोजिसन यसलाई ब्रडन साइड पोजिसन पनि भन्छ हामीले हामी यो डाटालाई यतिकै राखौँ यो फिगरलाई चाहिँ अलिकति चेन्ज गरौँ सो वी हेभ ए डाइपोल दिस इज पोजिटिभ एन्ड दिस इज नेगेटिभ एन्ड यो ए पोइन्ट यो बी पोइन्ट एन्ड दिस इज मिड पोइन्ट ओ इक्वेटर एक्सिस भनेको इज अ पर्पेन्डिकुलर लाइन पासिङ थ्रु द सेन्टर अफ द डाइपोल सो हामीले एउटा पोइन्ट चुज गरेँ यो पोइन्ट पी यसको डिस्टेन्स छ फ्रम द सेन्टर अफ द डाइपोल आर यो पोइन्ट पीमा यो डाइपोल एज अ होलले कति पोटेन्सियल डेभलप गर्छ हामी त्यो फाइन्ड आउट गर्दैछौँ यसको लागि हामी यहाँनिर एउटा ट्राइङ्गल बनाउँ ट्राइङ्गल बनाउँदा के देख्दैछ हामीले यहाँनिर ओए इक्वल्स टु ओ ओबी त्यसमा यो एल हो भने यो पनि एल दुइटा साइड बराबर छ यो ट्राइङ्गलको यो 90 डिग्री यो पनि 90 डिग्री सो एङ्गल्स पनि सेम छ अर्को दिस साइड इज कमन भनेपछि यो ट्राइङ्गल र यो ट्राइङ्गल सिमिलर ट्राइङ्गल हो सो सिमिलर ट्राइङ्गल भएको कारणले गर्दाखेरि यो साइड जति लेन्थ हुन्छ यसको पनि त्यति नै लेन्थ हुनुपर्छ त्यसो भए हामीले टोटल पोटेन्सियल पाउँछ पोटेन्सियल एट द पोइन्ट पी ड्यु टु ए डाइपोल इक्वल्स टु पोटेन्सियल ड्यु टु पोजिटिभ एन्ड प्लस पोटेन्सियल ड्यु टु नेगेटिभ एन्ड सो पोजिटिभ एन्डले कति गर्छ वान अपन फोर पाई एप्सिलन नट के प्लस हो यो प्लस चार्ज हो त्यसले गर्दा क्यू डिवाइडेड बाई डिस्टेन्स सो डिस्टेन्स इज बिपी प्लस ड्यु टु नेगेटिभ चार्ज नेगेटिभ चार्जको हुन्छ चाहिँ यहाँनिर एकपल्ट हामी यहाँ लेखौँ माइनस चार्ज हो नेगेटिभ चार्ज हो त्यसले गर्दा माइनस क्यू यहाँ लेख्यो डिवाइडेड बाई डिस्टेन्स हुँदैछ एपी वान अपन फोर पाई एप्सिलन नट के क्यू बाई बिपी सो बिपी डिस्टेन्स हामीले भनिरहेछ बिपी डिस्टेन्स र एपी डिस्टेन्स बराबर छ त्यसले गर्दा म यसलाई बिपी नै लेख्यौँ प्लस इन्टु माइनस माइनस सो यहाँ आयो वान अपन फोर पाई एप्सिलन नट के क्यू डिभाइडेड बाई एपी सो एपी र बिपी बराबर हो भने सिन्स एपी इक्वल्स टु बिपी त्यसो इन प्लेस अफ एपी वी क्यान राइट बिपी सो यो भ्यालु र यो भ्यालु एक्ज्याक्ट आयो त्यसले गर्दा हामीले टोटल पायो जिरो सो भनेपछि पोटेन्सियल एट द इक्वेटोरियल साइड विल बी जिरो ओके सो नेक्स्ट आर्टिकल इज इलेक्ट्रिक पोटेन्सियल डिफरेन्स अघि हामीले हेऱ्यौँ यो सोर्स चार्ज छ ओमा चाहिँ सोर्स चार्ज प्लस क्यू छ अनि पोइन्ट हामीले चुज गऱ्यो एउटा पोइन्ट पी पोइन्ट चुज गऱ्यो विच डिस्टेन्स फ्रम द सोर्स चार्ज से आर छ यहाँ इन्फिनिटी थियो जहाँनिर पोटेन्सियल विल बी इक्वल्स टु जिरो अब हामीले यहाँनिर पोटेन्सियल डिफरेन्स फाइन्ड आउट गर्दाखेरि चाहिँ वी हेभ टु चुज टु पोइन्ट्स विदिन द फिल्ड से एउटा पोइन्ट हामीले यहाँ चुज गऱ्यो यसलाई हामीले नाम दियो आर अर्को पोइन्ट हामीले चुज गऱ्यो पी जसको डिस्टेन्स छ फ्रम द सोर्स चार्ज इज आर सो यसलाई हामीले अब नाम दिउँ आरपी अनि यो जुन चाहिँ डिस्टेन्स आउँदैछ यो डिस्टेन्सलाई नाम दिउँ आरआर त्यसो भए यो दुइटाको बिचको पोटेन्सियल डिफरेन्स कति हुन्छ भने चाहिँ यसको डेफिनेसन छ इज द इट इज एन अमाउन्ट अफ वर्क डन बाई एन एक्सटर्नल एजेन्ट वर्क हेज टु बी डन बाई द एक्सटर्नल एजेन्ट टु मुभ
यूनिट पॉजिटिव टेस्ट चार्ज फ्रॉम आर टू पी। त्यसमा हामीले पोटेन्सियल डिफरेंस पाउँछ। पोटेन्सियल डिफरेंस विल बी इक्वल्स टू वर्क डन टू मूव द चार्ज फ्रॉम आर टू पी डिवाइडेड बाय मैग्नीट्यूड अफ द टेस्ट चार्ज। सो यो मैग्नीट्यूड अफ टेस्ट चार्ज जुन चाहिँ छ यसको भ्यालु चाहिँ हाम्रो प्लस वन। यो चाहिँ भयो मैथमेटिकल डेफिनेशन। अब यसको मैग्नीट्यूड हामी निकाल्दाखेरि पोटेन्सियल डिफरेंसलाई हामीले लेख्दाखेरि यसरी लेख्छौँ, डेल्टा भी गर्छौँ। डेल्टा भी भनेको कहाँदेखि सुरु हुँदैछ, आरदेखि सुरु हुँदैछ, मुभ गर्दैछ, कहाँ आउँदैछ, पीमा आउँदैछ। त्यसलाई पी इज द फाइनल पोइन्ट। त्यसो भए हामीले यहाँ लेख्न सक्छौँ भिपी माइनस भिआर, पोटेन्सियल अफ द फाइनल पोइन्ट माइनस पोटेन्सियल अफ द इनिसियल पोइन्ट। अब भिपी, भिपीको भ्यालु हामीलाई याद छ, वान अपन फोर पाई एप्सिलन नट के, सो सो चार्ज इज क्यू प्लस क्यू हो। अनि पी को डिस्टेंस छ आरपी, देन माइनस भिआर को भ्यालु हुन्छ वन अपन फोर पाई एप्सिलन नट, अगेन सो चार्ज इज सेम प्लस क्यू, अनि यसको डिस्टेंस आर को डिस्टेंस छ आरआर छ। सो यसको भ्यालु आयो हाम्रो वन अपन फोर पाई एप्सिलन नट के, क्यू कमन निकालिदियो, वन अपन आरपी माइनस वन बाई आरआर। सो विथ दिस फॉर्मूला वी कैन कैलकुलेट द अमाउंट ऑफ वर्क डन टू मूव द यूनिट पॉजिटिव चार्ज फ्रॉम वन पॉइंट टू अनदर पॉइंट। इसको यूनिट पर हे हमें वोल्ट पाँच। सो नेक्स्ट आर्टिकल इज इलेक्ट्रिक पोटेंशियल एनर्जी, यसलाई हामीले सिम्बलाइज गर्दा युले, क्यापिटल युले गर्छ। इलेक्ट्रिक पोटेन्सियल एनर्जीको डेफिनेसन हुन्छ, इट्स एन अमाउन्ट अफ वर्क डन अगेन बाई एन एक्सटर्नल एजेन्ट टु मुभ, टु मुभ a charge from infinity to a point under consideration. Okay, let's say we have a source charge plus q here, and in your point ma hamile पोटेन्सियल एनर्जी फाइन्ड आउट गर्न चाहँदैछ, विज डिस्टेन्स फ्रम द सोर्स चार्ज से आर। त्यसो भए अकर्डिङ टु डेफिनेसन वी हेभ टु मुभ ए टेस्ट चार्ज से क्यु नट फ्रम इन्फिनिटी टु द पोइन्ट पी, मुभ गराउँदै गए ल्यायो। अनि मुभ गराउँदाखेरि चाहिँ हामीले कसरी मुभमेन्ट गराउनुपर्छ, इट सुड मुभ इन इक्विलिब्रियम सो द्याट देयर सुड नट बी एनी चेन्ज इन काइनेटिक एनर्जी। काइनेटिक एनर्जीमा कुनै पनि यसको काइनेटिक एनर्जीमा चेन्ज नहोस्। अनि मुभ गराउँदै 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 एक्सटर्नल वर्क गर्दै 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 पोइन्ट पीमा ल्याउँदाखेरि वाट एभर अमाउन्ट अफ वर्क इज डन बाई द एक्सटर्नल एजेन्ट त्यो वर्कलाई चाहिँ हामीले भन्छ इलेक्ट्रिक पोटेन्सियल एनर्जी। अब हामीले अस्ति लास्ट क्लासमा गरेको छ इलेक्ट्रिक पोटेन्सियल। इलेक्ट्रिक पोटेन्सियलको फर्मुला छ वान अपन फोर पाई एप्सिलन नट के क्यू डिवाइडेड बाई आर। So this is the electric potential at a point P whose distance from the source charge is R. अनि यो जुन चाहिँ छ यो पोटेन्सियल भनेको नि वर्कै हो, तर वर्क टु मुभ ए युनिट पोजिटिभ चार्ज। एउटा युनिट पोजिटिभ टेस्ट चार्जलाई मुभ गर्दा जति वर्क गर्छ त्यो वर्कलाई चाहिँ हामीले पोटेन्सियल भन्ने। सो आज हामीले जुन चाहिँ पढ्दैछ इलेक्ट्रिक पोटेन्सियल एनर्जी, त्यो चाहिँ हो इट्स स्टिल ए work done by external agent to move a charge. So here charge is other than unit positive charge. So this is why unit positive charge lie
इन्फिनिटी देखिको पी पोइन्टमा ल्याउँदाखेरि जति वर्क गर्छ द्याट वर्क इज भी इक्वल टु भी हो यो. त्यसो भए अब हामीले क्यु नट चार्ज जो टेस्ट चार्ज छ त्यसलाई वर्क गर्नु हो भने हामी वर्क गर्नुपर्छ टोटल वर्क गर्नुपर्छ भी इन्टु क्यु नट. अनि यो वर्कलाई चाहिँ हामीले भन्छ पोटेन्सियल एनर्जी. त्यसो भए यसको फर्मुला आउँछ वान अपन फोर पाई एप्सिलन नट के क्यु सोर्स चार्ज इन्टु टेस्ट चार्ज डिवाइडेड बाई डिस्टेन्स अफ द पोइन्ट पी फ्रम द सोर्स चार्ज. अनि यसको युनिट बनिन्छ जुल एसआई सिस्टममा. सो आजलाई यति. सो नेक्स्ट क्लासमा हामी यसलाई कन्टिन्यू गर्छौँ. थ्याङ्क यू.